तिमी मसित किन रिसाएकी छौ र? नथुनुहोस् है मलाई, यहाँ अलि पर जानुहोस्। यहाँ धेरै मुन्टो तानी तानी हेर्ने होइन है? होइन, त्यहाँ त्यस्तो के नै छ र? आफ्नै बुढीको मोबाइल पनि हेर्न नपाउनु? होइन, मेरो फोनमा जेसुकी रहोस्, हजुरलाई के मतलब? अनि नभन्नुहोस् मलाई हजुरले बुढी सुडे, हजुरलाई कुनै हक छैन। के रे, हक छैन रे? म तिमीलाई बाउ आमा र अग्नि सासी राखेर सिउँदोमा सिन्दुर हालेर ल्याउने मान्छेको हक नभए अरू कसको हुन्छ? मलाई थाहा छैन कसको हुन्छ, तर मलाई यति थाहा छ कि जसलाई म आफ्नो मन खोलेर महसुस गर्न सक्दिनँ नि, ऊ मेरो श्रीमान पनि हुन सक्दैन। महसुस गर्न सक्दिनँ रे? किन? तिम्रो मनमा मेरो लागि माया छैन? छैन मेरो मनमा कसैको लागि पनि माया। मलाई त यति पनि थाहा छैन कि यो माया भन्ने चिज के हो। प्रतिभा, यो तिमी के हुँदैछौ? ऊ बेला तिमी आफै भने कि होइनौ म तपाईँलाई माया गर्छु भनेर? त्यो बेला त तिमी एकदम ढुक्क थियौ त हाम्रो लाइफको बारेमा। फेरि अहिले तिमीलाई के भयो? भने होला कुनै बेला अन्जानमा माया गर्छु भनेर। त्यो बेलामा मलाई सबै कुरा थाहा थिएन नि, अरूको लहै लहै र हजुरका मिठा कुरामा लागेर त्यो बेला मैले मेरो कलिलो उमेर हजुरलाई सुन्थेँ। तर अहिले आएर ठुलो गल्ती गरेँ जस्तो लाग्छ। माया त कहिल्यै पनि पुरानो हुँदैन भन्छ नि, फेरि हाम्रो माया कसरी पुरानो भयो? मलाई हजुरले छोएको मन पर्दैन, हजुरको टचमा मैले माया आइन बस हवस महसुस गर्छु। मलाई यो घर जेल जस्तो लाग्छ र यहाँका हरेक चिज काँडा जस्तो जसले मलाई पल पल बिजाइरहन्छ। तपाईँको बोलीमा म त्यो मिठास महसुस गर्दिनँ जुन मिठासको लागि म कुनै बेला मर्ने गर्थेँ। के यही नै हो त माया? यसै गरी नै बस्नुपर्छ म जिन्दगीभरि? न कुनै नयाँ पल्छ, न कुनै एक्साइटमेन्ट, दिनदिनै एउटै कुरा सुन, एउटै कुरा बोल, एउटै काम गर। मलाई माफ गर्नुहोस् तर म तपाईँसँग बस्न सक्दिनँ। अब कुरा निस्किसकेपछि किन चुप बस्नुहुन्छ? क्लियर गर्नुहोस् न। के कुरा क्लियर गरौँ? अब तिम्रो मनले मेरो मायाको कुनै महसुस गर्नै सक्दैन भने म जस्तो मान्छेसित जिन्दगी कटाउन तिमीलाई पनि त गाह्रै होला नि। तिमी आफ्नो ठाउँमा गलत छैनौ। जिन्दगी कुनै सजाय होइन जेलमा बसेर कटाउनको लागि। तिमी आफ्नो जिन्दगी स्वतन्त्र भएर बिताउन सक्छौ, यो सबैको अधिकार हो। तर भन्छन् नि प्रतिभा, नङ बढ्यो भनेदेखि नङलाई काटेर खानुपर्छ, औलो काट्ने चाहिँ होइन। त्यस्तै हाम्रो मायालाई केही समय दिएर अझै सुधार्न सकिन्छ कि? एकअर्कालाई अझै राम्रोसित बुझ्न सकिन्थ्यो। त्यसैले केही समय अझै साथमै बसेर एकअर्कालाई बुझाउन। म एकदमै कन्फ्युज, मलाई आफ्नो मनमा कुरा बुझ्न सकेकी छैन। जब आफैले आफैलाई बुझ्न सकेकी छैन म हजुरलाई कसरी बुझ्न सक्छु? त्यसैले अबको केही समय म आफूलाई मात्रै दिन चाहन्छु। केही समय एक्लै बसेर म आफूले आफूलाई अझै राम्रोसँग बुझ्न चाहन्छु। जब आफूले आफूलाई राम्रोसँग बुझ्छु अनि मात्र अरूको बारेमा सोचौँला। तर अहिले मेरो मनमा कसैको लागि पनि रत्ती भर फिलिङ छैन। वास्तवमा भन्नुपर्दा म डिभोर्स चाहन्छु। Best of luck. Thank you. आज म यो डिभोर्स पेपरमा साइन गरेँ।
अब मलाई थाहा छैन म कहाँ गएर के गर्छु या कसरी जीवन चलाउँछु। तर मलाई अब जबरजस्तीको जस्तो माया निभाउनु पर्दैन, जेल जस्तो घरमा बस्नु पर्दैन। म स्वतन्त्र हुनेछु र आफूले आफूलाई राम्रोसँग बुझ्नेछु।